यदि तपाईहरु अनलाइनबाट सर्वे गरेर अर्थात् प्रब्लम सल्भर भनेर हैन कुनै क्वेशनको आन्सरहरू दिएर तपाईं पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै इन्फर्मेटिभ हुन सक्छ। अब तपाईहरुलाई म योभन्दा अगाडिको भिडियोमा चाहिँ MindSumoबाट हैन कसरी प्रब्लम सल्भर बन्ने हैन कसरी चाहिँ अकाउन्ट क्रिएट गर्ने प्लस अनि लास्टमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ विथड्र लिन सकिन्छ मैले योभन्दा अगाडिको भिडियोमा मैले सिकाइदिइसकेको छु। यो भिडियो माथि एकैमा दिन्छु हैन त्यो म चेक गर्न सक्नुहुन्छ। अबको उसमा चाहिँ अब तपाईले चाहिँ अझै पनि धेरै अपर्चुनिटी छन्। त्यो दुईवटा सर्वे मात्रै थियो। अब चाहिँ यहाँ तपाईको म सर्वेहरु देखाउँछु है यसको। अब तपाईले यहाँ MindSumoबाट एकदम सबैभन्दा सजिलो काम योभन्दा अरु सजिलो काम नै छैन हैन। यति सजिलो काम छ। अब यति सजिलो काम चाहिँ तपाईले गर्नु भएन। अब के तपाईले पैसा कमाउनलाई केही न केही त गर्नै पर्ने हुन्छ हैन। नगरिकन त पक्कै पनि हुँदैन। अनि थोरै त अब अलिकति टाइप गर्नु पर्ला थोरै मेहनत टोटल्ली कपी पेस्ट त हुँदैन हैन। तपाई यसलाई चाहिँ प्रब्लम सल्भ गर्नलाई तपाईले च्याट जीपीटी हैन अरु प्लस अनि गुगल अन्य जेको पनि तपाईले जुनसुकै माध्यमबाट पनि तपाईले यहाँबाट कमाउन सक्नुहुन्छ। यो भन्दा इजी मेथड कुनै पनि छैन है। अब थोरै त त्यो बसी गर्न हैन मेहनत नगरिकन त केही चीज पनि प्राप्त हुँदैन है। अलिकति मेहनत गर्नै पर्ने हुन्छ। त्यही भएर तपाईले यहाँमा गर्नुपर्ने भनेको अलिकति टाइप गर्नुपर्ने हुन्छ। तपाईले 11-12 घण्टाको टाइम दिइहाल्छ। त्यो टाइम भित्रमा एक दिनमा तपाई मजाले 2 घण्टा 3 घण्टा मजाले काम गर्नुस्। एक दिन मजाले काम गर्नुस्। एउटा प्रोजेक्टमा काम गर्नुस् हैन। तपाई $1600 $1700 मजाले बाडिरहेछ कि यहाँ ठुलो कम्पनीहरु ठुलो कम्पनी जस्तै तपाईहरु म कम्पनीहरु देखाउँछु हैन। यो माइक्रोसफ्ट भन्नुस् है पेप्सी हैन एमाजन अनि तपाईको गुडविल हैन सेल अनि तपाईको यहाँ हेर्नुस् मजाले फेसबुक हैन स्पोटिफाई नेस्टल हैन अनि कोका कोला याहू डिस्नी युनिलिभर डेल क्यापिटल ओन यति ठुलो कम्पनीहरु छ हैन। यो यसमा के हुन्छ भने ठुलो कम्पनीहरुले उनीहरुले चाहिँ सुझाव सल्लाहहरु त्यो प्रब्लम सल्भरहरु मागिरा हुन्छ कि अनि सबै यसको आन्सरहरुलाई चाहिँ कलेक्सन गर्छ उले चाहिँ। अनि उलाई चाहिँ जुन बेटर लाग्छ नि त्यसलाई चाहिँ 50% हैन त्यसपछि 50 बाट 30% त्यसपछि 20% हुँदै त्यसरी चाहिँ उले चाहिँ आफ्नो त्यो $1600 लाई मजाले क्याटेगोरी अनुसार बाँड्ने गर्छ। अब तपाईलाई म दुईवटा एक्जाम्पल दिन्छु हैन। अब यहाँ च्यालेन्जमा जाउँ। च्यालेन्जमा गइसकेपछि हामी चाहिँ यहाँ जाउँ है। अब यहाँ एक टिममा हेर्नुस्। अब एक टिममा एक्टिभ हेर्ने भने एक्टिभ मात्र देखाउँछ हैन। अब अलमा जाउँ है त। त्यसपछि पछाडी अब तपाईको यहाँ हेर्नुस् एउटा न्यू छ भर्खर आएको छ 26 दिन बाँकी छन् हैन। अनि तपाईले यहाँ $1600 यसले चाहिँ $1600 दिनेवाला है। यो व्हाट इज योर डिस्प्युट के भने प्राइमरी प्याकिङ डिजाइन फर स्किन केयर प्रोडक्ट लाइन भन्छ। यो चाहिँ यसको क्वेशन हो। यसको आन्सर दिनुपर्ने हुन्छ हामीले। यसको आन्सर दिनलाई यो पनि सिकाउँछु म हैन। धेरै हतार राख्नु पर्दैन के हामीले आउँदैन भन्ने हैन। इङ्ग्लिश नआए पनि केही छैन मजाले सिकाउँछु मैले। अब तपाईको यहाँ छ अर्को चाहिँ यो क्वेशन छ हैन। यसको चाहिँ 11 दिन बाँकी छ $1600 मा दिया छ यसले हैन। अर्को चाहिँ 6 दिन बाँकी 6 दिन बाँकी छ यसले पनि 1600 नै दिएको छ। यो भन्दा अगाडि त्यो $800 को काम आएको थियो हैन। यो चाहिँ सकिसकेको छ हैन। क्लोज सुरुमा 3 दिन बाँकी त पहिल्यै सकिसक्यो है यो। अनि यो पनि 3 दिन बाँकी यो पनि सकिसकेको छ। अब आउने बेला है आउने बेला एउटा $800 को आउँदैछ $400 को आउँदैछ फेरि $1600 को आउँदैछ फेरि $800 को आउँदैछ 1600 को आउँदैछ अनि $1600 को आउँदैछ $1600 को आउँदैछ। यति यिनीहरु चाहिँ यहाँ तपाईको प्रब्लमहरु आउँदैछ है। तपाईको सर्वेहरु आउँदैछ। अब तपाईलाई म कसरी यसले चाहिँ डिस्प्युट गर्छ अथवा कसरी बाँड्छ भन्ने त्यो कुरा देखाउँछु है तपाईलाई। अब यो हामीले एउटा कम्प्लिट भएको एउटा प्रोजेक्ट हेरौँ है। अब तपाई यो प्रोजेक्ट कम्प्लिट भइसकेको छ हैन। यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि अब यहाँ हेर्नुस्। अब यहाँ टप 10% लाई चाहिँ $1000 बाँड्ने छ। 10% लाई $1000 बाँड्छ हैन। उलाई कति हुन्छ 83 टप 10% छ नि यिनीहरुलाई 10% लाई चाहिँ कसरी बाँड्ने $83 बाँड्छ है यसले यसरी गर्यो। त्यसपछि यो भन्दा अब त्यसपछि अर्को के छ यहाँ 15% लाई $400 बाँडेको छ नि। यहाँ 83 पछि कति आउँछ $22 बाँडेको है। यसरी बाँडेको छ हैन। अब त्यसपछि लास्टमा अझै कति पर्सेन्ट बाँकी छ लास्टमा भने 25% लाई चाहिँ लास्ट 25% छ नि त्यसलाई चाहिँ $200 बाँडेको छ है।
$200 22 पछि कति आउँछ ए $6 हामीलाई $6 काफी हो कि $6 कति हुन्छ अब आफै हिसाब गर्नु $6 मजाले सबैलाई $6 काटिन्छ है यसरी यहाँबाट यसरी मजाले पैसा कमाउन सकिन्छ सर्वे गरेर अब त्यसपछि हामी जाउँ अघिको त्यसमा जाउँ है अब यो जस्तै न्यू प्रोजेक्ट आएको छ एउटा अब न्यू प्रोजेक्ट छ हैन यो न्यू प्रोजेक्ट चाहिँ अब तपाईले यहाँबाट यसलाई चाहिँ जेको सहायता लिन सक्नुहुन्छ है यसको तपाईले सर्वे यो सर्वेलाई चाहिँ कम्प्लिट गर्न 26 दिन बाँकी छ हैन 26 दिनमा $1600 चाहिँ यसले बाँडिरहेको छ अब यो यही हो आन्सर यो यसको क्वेशन भने यही हो कि यसको आन्सर लेखिदिनुस् मजाले हैन त्यसपछि 2 नम्बरमा छ यसको क्वेशन लेखिदिनुस् यसको आन्सर लेखिदिनुस् हैन त्यसपछि 3 नम्बरमा छ यसको पनि आन्सर लेखिदिनुस् अब यो 3 नम्बरको आन्सरमा चाहिँ यो डिस्क्राइब द शेप डिजाइन एन्ड हाउ कस्टमर विल इन्टरेक्ट विथ इट भन्छ यसको आन्सर लेखिदिनुस् हैन त्यसपछि यसको लेखिदिनु यसको थोरै भएर लेखिदिनु हुन्छ अब सबमिसन विल बी ग्रेडेड अन द फ्लोइङ क्राइटेरिया 1 देखि 10 स्केलसम्म भनेको छ अब मजाले देयर आर नो सबमिसन स्पोर्ट रिमेनिङ फर द challenge. It is possible the current sport will open up. So please check again in the coming days भन्छ यहाँ तपाईले enough though you are eligible for the challenge you check out our survey opportunity to see if you are able to participate अब चाहिँ मलाई 3 दिनको अस्ति एउटा प्रोजेक्टमा मैले अप्लाई गरे भने त्यसपछि 3 दिनसम्म चाहिँ मलाई दिएको थियो 3 दिन कलेक्ट गरिसकेको छ हैन त्यसमा म चाहिँ यसको लागि एलिजिबल भइसकेको छु है अब यसरी तपाईले मजाले गर्न सक्नुहुन्छ अब तपाई यो सबै सकिसक्यो भने अब यहाँ जानु होला हैन यो रिजर्भ भन्नेमा रिजर्भ स्पोर्ट भन्ने जानु होला 12 घण्टाको टाइम दिएको हुन्छ तपाईले 12 घण्टाको टाइम रिजर्भ स्पोर्टमा गएर 12 घण्टाको टाइम हुन्छ अनि त्यसपछि यहाँ गएर तपाईले जस्तै यो यसलाई चाहिँ यहाँ कपी गरिदिनु मजाले है यसलाई मजाले कपी गरेर यहाँ गएर गुगलमा गएर यहाँ पेस्ट गरिदिनु between a rock and a hard place. Do I work hard or live at my pace? You're only young once, yeah that's all great, but I also want a future where I'm okay. Living life is doing lots of cocaine. Wait no, it's living with no shame. Wait no, it's sleeping in on Sundays. I guess it's different for each of us and that's okay. Well I just want to be happy. How to get there? Glad that you asked me. यहाँ एउटा तपाई कुनै साइट खोल्नु होला हैन मेरोमा देखाइदिनु तपाईले जुनसुकै साइट भन्दाखेरि 99 डिजाइन भन्ने छ यो हैन अनि त्यसपछि 8 स्टेप प्याकिङ डिजाइन प्रोसेस भन्छ यहाँ जानु होला हैन यसको सहायताले मजाले तपाई एउटा कपी गरेर आफ्नोमा एउटा कुनै ड्राइभमा चाहिँ पेस्ट गर्नु होला हैन यो छ जस्तै अब यी कुराहरु छन् यो कोही जम्मै प्रोसेसहरु दिएको छ हैन यसरी मजाले तपाई कपी गर्नु होला यसरी राख्नु होला यो मजाले छ यो कसरी युज गर्ने कसरी के गर्ने भन्ने कुरा यहाँ सबै कुरा यसरी प्रोजेक्ट 2 प्रोजेक्ट 3 रिसर्च गर्ने यो मजाले कपी गरेर मजाले एकदम एट्र्याक्टिभ बनाएर चाहिँ तपाईले त्यहाँ गर्न सक्नुहुन्छ नभए तपाईको यहाँनिर एउटा यसको आन्सरमा चाहिँ जस्तै मानौ एउटा यो क्वेशन छ हैन यो क्वेशनको म यसलाई चाहिँ गुगलमा टाइप गरिदिन्छु हैन अब यसैबाट पनि तपाईले लिन सक्नुहुन्छ है यसको आन्सर यसको सहायता पनि लिन सक्नुहुन्छ यहाँ मजाले लेखिदिनु कपी गरेर उलो बनाएर मजाले राख्दिनु नभए यसैलाई च्याट जिपिटीमा जानु है अब जस्तै मानौ यो क्वेशन छ एउटा यो क्वेशन छ यो क्वेशनलाई चाहिँ यहाँ च्याट जिपिटीमा गएर मजाले पेस्ट गरिदिनुस् यसको आन्सर मजाले दिन्छ कति फास्ट दिएको थियो शेप एन्ड डिजाइन दिएको छ हैन युजर इन्टरेक्सन भन्ने छ इनोभेसन एन्ड युनिक भन्ने छ हैन मजाले तपाईलाई यस्तो दिन्छ यसको सहायताले तपाईले मजाले यो काम गर्न सक्नुहुन्छ यसरी गर्न सक्नुहुन्छ है यसरी अब यसलाई चाहिँ मलाई कपी गर्नु ल कपी गरेर मजाले टाइप गरेर हैन मजाले यहाँबाट कपी गरेर त्यहाँ गएर पेस्ट गर्नु कपी पेस्ट मजा अब त्यहाँ जानु त्यसपछि यहाँ छ तपाईको यहाँ क्वेशन भन्छ क्वेशन यो तपाई रिजर्भ स्पोर्टमा गयो भने 12 घण्टा पछि तपाईले कम्प्लिट गर्यो भने मजाले तपाईले पैसा कमाउनु आयो भने
तपाईँको यहाँ आउँछ, तपाईँ अर्निङ यहाँ आउँछ, यहाँबाट मेल आउँछ होइन, त्यसपछि तपाईँ आफ्नो अकाउन्ट मिलाउन सक्नुहुन्छ होइन, सबै लगाएर यसरी कमाउन सकिन्छ। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है।